Hello guys, also welcome back to my channel. आज चाहिँ हामी मेरो फ्यामिलीसँग म चाहिँ मेरो पनि होइन र यो देश भन्ने एउटा यो मार्मिक हाम्रो म्युजिक भिडियो दाइले प्रकाश सबद दाइले बनाउनु भएको छ. यो गीत चाहिँ उहाँले रच्नु भएको हो. यसको हामी रियाक्ट गर्न गइरहेको छौँ. हजुरहरूलाई मनपर्छ होला, प्लिज हेरिदिनु होला. भनिन्छ वरको कस्तुरी जसले आफ्नो नागीमा रहेको हिराको सुगन्ध जान्दैन, तर मानिस त्यस्तो कस्तुरी हो जसले आफ्नो सुगन्ध जान्ने क्षमता राख्दछ. तर पनि हाम्रो समाजमा त्यस्ता धेरै व्यक्तिहरू छन् जसले आफ्नो क्षमता जान्दैन. देशैभरि लुकेर रहेका त्यस्ता क्षमता र प्रतिभाले खोज्ने कार्यक्रम यो हो करोडौं कस्तुरी. नागरिक समूह के हो? नन सिटिजनसिप. नन सिटिजनसिप भनेको नेपालमा प्रकाश शब्द उसले नि गायो, दाइले नि यो गीत गाएको हो क्या? बिचमा उभिएको प्रकाश शब्द हो क्या? उहाँले नि गीत गाएको. जसले नेपाली नागरिक भएर पनि नागरिक भएको महसुस गर्न पाएका छैनन् त्यसको अर्थमा अनागरिक समूह. नाम चाहिँ बडो प्रतीकात्मक र रचनात्मक लाग्यो. हिमाल पहाड तराई सबैतिर हामी सबैजनाको केही न केही प्रतिभा छ, केही न केही सपना छ. त्योभन्दा पनि एउटा स्वाभिमानी नेपाली भएर सुखी र सरल जीवन जिउने चाहना छ, तर त्यो चाहना पुरा भएको छैन र पनि देशको पिछट्टै माया लाग्छ. नेपालीहरूमा गौरव पनि भएको र गुनासो पनि भएको मानिसहरू खोजेर मैले बनाएको शरीर छ. हामीले गर्न खोजेको काम तपाईँ एक्लै नै आफ्नो भएछ. अब हेर्नु त अनागरिक देशको सीमा भित्र मैले जन्म लिए, गोर्खालीको सन्तान भनी गर्व गरे थिए. जन्माएको आमाले हो घाँस काट्दा काट्दै बाउको जीवन यसै गयो दुःख साथ साड्दै. हामीलाई के नै सुख छ सक्ने
यो गीत हुन्छ नि यस्तो टचिङ छ. प्रकाश अपो दाइले जहिले पनि हुन्छ नि स्टोरी लाइन हुन्छ नि यो म्युजिक भिडियोको हुन्छ नि स्टोरी क्या यति डरो छ कि कसम भनेको स्टोरी यस्तो मिठो हुन्छ. एउटा ट्यालेन्ट सोमा भाग लिनुहुन्छ उहाँहरूले होइन ट्यालेन्ट सोमा उहाँहरूले प्रस्तुति दिनुहुन्छ अनि हुन्छ नि त्यहाँदेखि उहाँहरूको हुन्छ नि सबै त्यो हुन्छ नि यो म्युजिक भिडियोमा चाहिँ सबै वेशभूषाहरूलाई लिएर हुन्छ नि र त्यहाँको आर्टिस्टहरूले पनि यस्तो दामी हुन्छ नि आफ्नो
पर्फर्मेन्स दिनुभएको छ कि मलाई एउटा हुन्छ एउटा पार्टमा हुन्छ नि त्यो मधेसी हुन्छ नि त्यो सिसी लिएर हुन्छ नि उहाँहरूको सिसी लिएर उठाउने त्यो त्यो गर्ने हुन्छ नि पहिला हामी सानो हुँदाखेरि मधेसीहरू हुन्छ एउटा भाँडाकुँडाहरू उठाउने त्यो फलामहरू बेच्ने मान्छे आउनुहुन्छ नि त्यो त्यो पनि देखाउनु भएको छ क्या सानो हामी फलामहरू बेच्ने सिसी उठाउने बेच्ने हामी के बेच्ने गर्थ्यौँ कबाडीहरू त्यो पनि देखाउनु भएको छ उहाँले कबाडीहरूको पनि होइन अनि सबै वेशभूषाले नेवार तामाङ लिम्बू शेर्पाहरू सबैको देखाउनु भएको छ उहाँले होइन अनि म्युजिक भन्ने एउटा कुरा चाहिँ के दामी लाग्यो मलाई कस्तो एक्टिङ क्या दाईको गीत उहाँ सिङ्गर मात्रै होइन कि हुन्छ नि हाम्रो मेन लिड सिङ्गर प्रकाश सरको दाई उहाँ सिङ्गर मात्रै होइन उहाँको हुन्छ नि एक्टिङ लेभल चाहिँ यति माथि छ साथी हो यति हाई एक्टिङ क्या उहाँको प्रकाश सरको दाईको सिङ्गर मात्रै होइन एक्टिङ लास्टमा उहाँले हुन्छ नि त्यो लास्ट इन्डिङमा क्या कसम त्यो एक्टिङका एकदम हुन्छ हट टचिङ हुन्छ नि उहाँले त्यो साँच्चीकै रियल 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 जस्तो लागेर हुन्छ नि हामीले फाइनलमा पुग्नुभयो उहाँहरू भन्छ नि दाई अनि प्रकाश सरको दाई ड्याङ्ग हुन्छ नि कस्तो त्यो टच हुन्छ नि त्यो फेक फेक रुवाई होइन क्या उहाँको हुन्छ नि त्यो एक्टिङ हुन्छ त्यो एक्टिङ हो क्या साथी हो त्यो लास्टमा उहाँहरू फाइनलमा पुग्नु भयो भने त दाई बगा शब्द टक्कलाई द्याट्स रियल क्या नट फेक त यो गीत सुनेर कसम देशभक्तिको याद आउँछौँ क्या यहाँ हुन्छ क्या हामीले महसुस कसम यो गीत चाहिँ शब्द शब्दमा एउटा मार्मिक छ क्या एकदम तपाईँहरूले हामी जति जतिसुकै टाढा भए पनि हुन्छ हामी पनि टाढा छौँ अहिले देश बाहिर होइन त्यो हाम्रो देशको कसैले के भन्यो हामीले एकदम रिस उठ्छ हामीलाई मन दुख्छ होइन त्यो हो देशको माया हुन्छ सबैलाई हुन्छ नि होइन कसम दाईको मलाई प्रसर दाईको प्रत्येक गीतहरू मलाई उहाँको लिरिक्स हुन्छ नि लिरिक्समा चाहिँ एकदम हुन्छ नि यति बलियो छ कि उहाँको लिरिक्स लेख्ने कसम भनेको दाई वेलडन दाई सुन तपाईँलाई यो भिडियो म्युजिक भिडियोमा चाहिँ कस्तो लाग्यो तपाईँलाई मलाई एकदम मेरो मन चाहिँ एकदमै छुयो है आजको यो प्रकाश कपूर जीवको यो गीतहरू सुनेर किनभने त्यो भिडियोभित्रमा चाहिँ जति पनि छ नि नेपालको जातिहरूदेखि लिएर अनि नेपालमा जति पनि मानिसहरू हुनुहुन्छ है अनि कति बेरोजगारीहरू हुनुहुन्छ त्यो सबै समेटेर चाहिँ कति मानिसहरूले न्यायहरू पाएको छैन त्यो गीतहरूलाई त्यति यो 8 मिनट अर समथिङ 11 मिनटमा त्यो गीतहरू छ होला त्यसमा चाहिँ यति मजाले चाहिँ त्यो भिडियो अभिनयहरू छ अनि हामीले चाहिँ त्यो सबै त्यो नेपालमा भएको कुराहरू चाहिँ यो भिडियोमा हामीले चाहिँ हेर्न पाएका छौँ अनि मलाई चाहिँ जुन एउटा पोइन्ट छ त्यहाँनिर चाहिँ मलाई चाहिँ जुन एउटा त्यो भिडियोमा चाहिँ एउटा हस्बेन्डले चाहिँ अनि आफ्नो श्रीमतीलाई छोडेर विदेश जान लागिरहेको त्यो देखेर चाहिँ एकदमै मेरो मन चाहिँ छुएको थियो किनभने अहिले कति युवाहरू है यङ मानिसहरू चाहिँ विदेश हिँड्नु परेको छ किनभने अहिले हाम्रो नेपालमा कति बेरोजगारीहरूसँग कति मानिसहरूले पढेछन् र पनि कति होइन शिक्षा जे होस् हाम्रो नेपालमा अहिले कति त्यो शिक्षाहरू छ अनि त्यो पढाइहरू छ र पनि त्यो पढाइहरू मानिसले पढेको त्यसलाई चाहिँ उपयोग गर्न सकिरहेको छैन किनभने त्यो कामहरू चाहिँ पढेअनुसार हामीले पाउन सकेको छैन नेपालमा त्यस कारणले चाहिँ कति आफ्नो परिवार है फ्यामिलीलाई छोडेर अनि आफ्नो घर जमिन अनि कति ऋणमा राखेर अनि मानिसहरू विदेश हुनु परेको छ त्यो कुराले चाहिँ आज मलाई एकदमै मन छुएको छ अनि सबै कुरा त्यतिले मात्र होइन अझै अरू अनि जति पनि हिमाली पहाडीमा बस्नुभएको सम्पूर्ण अनि हाम्रो जाति अनि विभिन्न जातका अनि हामी मानिसहरू छौँ अनि हामी जति पनि छौँ अनि हामीले चाहिँ आज यो भिडियोमा हेऱ्यो अनि मलाई एकदमै खुसी पनि लाग्यो अनि जुन त कमेन्ट थियो लास्ट फाइनलमा अनि सिधै फाइनलमा पुग्नु भएको थियो भएको छ भनेर त्यो अनि जुन कमेन्ट पाउनुभयो अनि त्यो द्याट्स रियल के किनभने त्यो प्रकाश सबुतले चाहिँ जुन त्यो रियल त्यो मनमा भएको भावुक त्यो चाहिँ उहाँले त्यहाँ प्रस्तुत गर्नुभएको छ हामीले चाहिँ त्यो हेर्न सक्छ है मलाई त एकदमै खुसी लाग्यो यो भिडियो हेरेर म एकदमै खुसी छु आज हामी जति नै टाढा छौँ होइन र पनि आफ्नो नेपाल आफ्नो देश अनि आफ्नो प्राणभन्दा प्यारो नेपाल चाहिँ हाम्रो देश हो है हुन्छ यति नै भन्न चाहन्छु हाम्रो नेपाल देशको लागि चाहिँ अनि मम्मी मेरो मम्मी हुन्छ उहाँ चाहिँ अनि हाम्रो मम्मीलाई यो भिडियो हेरेर कस्तो महसुस भयो मलाई एकदमै राम्रो लाग्यो हाम्रो प्रकाश सबुत बाबुलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद अनि मलाई पनि है नेपालको धेरै माया लाग्यो मेरो भित्र हृदयमा यो गीतले चाहिँ एकदमै मन छुयो अनि यो जात जाति भाषभूषाहरू है हेर्नु पाउँदाखेरि हामी धेरै टाढामा भए तापनि एकदमै नेपालको नजिक नेपालको काखमै छौँ जस्तो हामीलाई लागेको छ अनि एकदमै धेरै धन्यवाद दिन्छौँ हाम्रो प्रकाश सबुत बाबुलाई यो गीतले चाहिँ हाम्रो धेरै मन छुएको छ हामी नेपाली भएर हाम्रो नेपालको धेरै गौरव लाग्छ हामीलाई है एकदम माया लाग्छ हामी टाढा विदेशमा भए तापनि हाम्रो नेपाल हो नेपाल चाहिँ हामी
सबै जातिहरू एउटै हौँ हामी है हामी जात जात भनेर चाहिँ एउटा राखेको एउटा मानिसले राखेको मात्रै जात जात हो तर हामी एउटै जातिहरू हौँ सबैको रगत रातै हुन्छ अब है एउटा रगत काट्यो भने सबैको रगत रातो हुन्छ त्यस कारणले गर्दा नेपाली जातिहरू हामी हाम्रो जात चाहिँ आज जात जात भन्छौँ तर हामी एउटै जातिहरू हौँ है हाम्रो सबैको रगत काट्यो भने हाम्रो रातै आउँछ किन हाम्रो नेपाल हाम्रो प्यारो नेपाललाई हामी एकदमै गौरव गर्छौँ हाम्रो हिमाल तराई मेची महाकाली समानको हाम्रो देश नेपाललाई हामी धेरै माया गर्छौँ है अनि मलाई चाहिँ धेरै यो गीतले चाहिँ एकदमै हृदय छुएको छ हाम्रो यो प्रकाश बाबुलाई पनि म धेरै धेरै मेरो हृदयदेखि न्यानो माया सब अनि धेरै अनि सम्झना अनि मिस गरेको छु नेपाल हाम्रो नेपाललाई हामी एकदमै माया गर्छौँ कुनै नेपालमा सानो जात ठुलो जात हुँदैन मानिस एउटै हो रगत सबै एउटै हुन्छ त्यसै कारणले गर्दा हाम्रो जातिहरूलाई म एकदमै माया गर्छु है विभिन्न जातिहरू भाषभूषाहरू छन् तर हामी एउटै जातिहरू हौँ हाम्रो रगत चाहिँ एउटा रातो हुन्छ अनि हाम्रो नेपाललाई हामी अति नै माया गर्छौँ है नेपाललाई चाहिँ हामी अति नै माया गर्छौँ अनि यो गीतहरूले चाहिँ एकदमै हाम्रो हृदय छुएको छ भित्री हृदय हाम्रो रुएको छ है हामीले हेर्दै लाँदाखेरि यो कार्यक्रमहरूलाई हेर्दै लाँदाखेरि हाम्रो हृदयहरूभित्र एकदमै आँसु मात्रै चुन सकेको थिएन तर आँसु पनि चुयो है अनि एकदमै म चाहिँ नेपाललाई धेरै माया गर्छौँ हामी धेरै टाढा सात समुद्र पारी छौँ र पनि हाम्रो नेपालको सम्झना हामीलाई धेरै याद आउँछ अनि एकदमै धेरै धेरै धन्यवाद एकदमै यो गीतले चाहिँ एकदमै हाम्रो मन हृदय छुएको छ म यति नै भन्न चाहन्छु आउँदो दिनहरूमा अझै पनि हाम्रो प्रकाश बाबुलाई आउँदो दिनहरूमा यो गीतहरू अझै पनि यसरी नै ल्याउनु हुनेछ भन्ने म पनि हजुरहरूलाई आग्रह गर्दछु अनि सबैलाई यति नै भन्न चाहन्छु फेरि पनि मेरो दिदीलाई चाहिँ हाम्रो दिदी चाहिँ उहाँ रुन पनि भएको थियो अनि म उहाँलाई यो भेटेर कस्तो लाग्यो म उहाँको केही बोल्न चाहन्छु उहाँलाई बोल्न दिन्छु मलाई यो गीत हेरेर साह्रै मन उयो भयो है आँसुले झारे होइन यो गीत हेरेर सानसानो सानसानो कुराहरू त्यही नेपालमा भएकोहरू सबै त्यो भिडियोमा होइन गीतमा मजाले दाइले राख्नु भएको छ होइन त्यो अब गरिबहरूलाई कसरी उयो गरेको त्यस्तोहरू पनि सानसानो कुराहरूले शब्दले गर्दा मनै पटक्क खाएर आँसु नै झर मेरो चाहिँ होइन अनि अरू के भन्छ हेरेर कस्तो भयो अनि जस्ट हाम्रो देश राम्रो छ होइन राम्रो गर्नु सक्यो भने सरकारले सुन्दर छ अरू देशहरू भन्दा पनि राम्रो छ तर हाम्रो अब सरकारहरू राम्रो छैन त्यही भएर अलिक पछि छ हाम्रो नेपाल चाहिँ त्यति नै त्यही हो साथी हो हाम्रो देशमा चाहिँ के हो गभर्मेन्टले हुन्छ नि त्यो कति पैसा करोडौँ करोडौँ पैसा आउँछ तर हुन्छ नि कहाँ जान्छ केही पत्तै छैन होइन नेपालले पनि गर्नुसक्छ नेपालले अब केही गर्नुसक्छ तर हाम्रो सरकार नै बलियो छैन है त्यही भएर हाम्रो देश तल झरेको होइन त्यही हो साथी हो आजको भिडियोलाई हाम्रो रियाक्सन तपाईँहरूलाई मेरो फ्यामिलीले गरेको रियाक्सन कस्तो लाग्यो तपाईँलाई राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्न नबिर्सिनु अनि प्लिज सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस् अनि सक्नुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् हामी यस्तै भिडियो तपाईँहरूको मार्फत ल्याउनेछौँ आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ गाइस बाई बाई